अनि हामी भक्तहरूलाई हामीले यदि हिरण्याक्ष र हिरण्यकश्यपको रूपमा रावण र कुम्भकर्णका रूपमा दन्तवक्त र शिशुपालका रूपमा ती जय र विजय आएर भगवानसँग यो लीला नगरेको भए हामीले कुन लीलाको चिन्तन गर्ने, कुन लीलाको स्मरण गर्ने, कुन स्वरूपको पूजन गर्ने, कुन स्वरूपको भजन गर्ने। हाम्रा लागि यी बद्ध जीवहरूका लागि हामी जस्ता बद्ध जीवहरूको उद्धारार्थ उद्धार हेतु भगवान श्रीहरिलाई जब इच्छा भयो लीला गर्ने, भगवानलाई जब त्यो वीरता वीर रसको आस्वादन गर्ने इच्छा भयो, तब भगवानकै प्रेरणाले भगवानकै इच्छाले, नत्र क्रोध आदि भएको व्यक्ति त्यो वैकुण्ठको द्वारसम्म कसरी पुग्छ भक्त भागवतहरू? क्रोधले त कहिलेकाहीँ आफ्नै द्वार त निषेध गर्छ। क्रोध मोह मत्सर्य लालसाले परिवार भङ्ग गर्छ, छिन्न भिन्न बनाउँछ भने यही भौतिक जगतमा पनि त्यो क्रोधका कारण घरबार विमुख हुनुपर्छ भने त्यो वैकुण्ठ क्रोधीहरूलाई कसरी त्यति सहजतापूर्वक प्राप्त हुन्थ्यो भक्त भागवतहरू? यो त भगवानकै इच्छाले भगवानकै प्रेरणाले सत क्रोध प्रकट भयो र त्यो भगवानको प्रेरणाले प्रकट भएको सतक्रोधबाट जय र विजय यो जगतमा आएर भगवान श्रीहरिसँग वीर रस भगवानलाई वीर रसको माध्यमद्वारा सेवा गर्ने अवसर प्राप्त भयो। यस प्रकार मुनिहरूबाट शापित भएर जब जय विजय भौतिक जगतमा घेर्दै थिए, मुनिहरूमा दया पलायो। भगवान पनि हाँस्दै हाँस्दै मुस्कुराउँदै द्वारसम्म आउनुभयो चतुर्सनलाई। यी दुईबाट ठुलो भुल भयो, यिनलाई माफ गरिदिनुहोस्। यता जय विजय पनि दुई हात जोडेर मुनिहरूसँग माफी मागे पछाडि ती मुनिहरूमा दया पलायो र सम्बोधित गर्दै भन्छन्, ये द्वारपालहरू 3 जन्म पश्चात वैकुण्ठ लोकमा आफ्नो आफ्नो पदमा आउनु, किनभने श्रापको अवधि 3 जन्म पश्चात समाप्त हुन्छ। र जग्याते तौदिते पुत्रौ दैत्य दानव वन्दितौ हिरण्यकश्यपुर ज्येष्ठो हिरण्याक्षो अनुजस्तत। श्री भगवानका यी दुई पार्षदहरू जय तथा विजय तत्पश्चात दितिका 2 पुत्रको रूपमा जन्म लिएर यो भौतिक जगतमा अवतरित भए। त्यो पनि आफ्ना पतिको भनाइ नसुनेका कारण सन्ध्याको समयमा गरेको कार्यको फल स्वरूप फलीभूत भएर हिरण्यकश्यपु जेठो हिरण्यकश्यपु एवं हिरण्याक्षो अनुजस्तत हिरण्याक्ष कान्छो 2 भाइको रूपमा अवतरित भए। यो भौतिक जगतमा समस्त दैत्य तथा दानव आसुरी योनिद्वारा दुवैको अत्याधिक सम्मान हुने गर्थ्यो, किनभने बलमा बुद्धिमा यी दुवैलाई अरू कसैले जित्न सक्दैनथे। जो भगवान श्रीकृष्णचन्द्रका, भगवान श्रीनारायणका, भगवान श्री विष्णुका निज पार्षद थिए नि भक्त भागवतहरू। यसकारण अत्यन्त बलशाली, अत्यन्त पराक्रमी अहतो हिरण्यकश्यपुर हरिणा सिंहरूपिणा हिरण्याक्षो धरोद्धारे विव्रता शौकरम बपु। के भयो त पूर्ण पुरुषोत्तम भगवान श्रीहरिले नृसिंहदेवको रूपमा प्रकट भएर हिरण्यकश्यपको वध गर्नुभयो। जब भगवान गर्भदक सागरमा डुबेको पृथ्वीको उद्धार गर्न जानुभयो, तब हिरण्याक्षले रोक्ने प्रयत्न गरेका कारण तत्पश्चात भगवान श्री वराहको स्वरूपमा प्रकट भएर हिरण्याक्षको वध गर्नुभयो। हिरण्यकश्यपु पुत्रम प्रहलाद केशव प्रियम जिगाम सुर करो नानाये तथा मृत्यु हे तबै। हिरण्यकश्यपुले आफ्नो पुत्र भक्त प्रहलाद, जो भगवान विष्णुका महान भक्त केशव प्रियम, केशवका अनन्य प्रेमी केशव प्रिय, उहाँलाई मार्न नाना प्रकारको त्रास आदितम सर्वभूतात्मभूतम प्रशान्तम समदर्शनम भगवत्तेजसा स्पृष्टम नाशक्नोद
दन्तमुद्दमै। समस्त जीवका परमात्मा भगवान गम्भीर शान्त तथा समदर्शी हुनुहुन्छ। महान भक्त प्रहलाद श्री भगवानको शक्तिद्वारा संरक्षित अतएव नाना प्रकारका यत्न गरेर पनि हिरण्यकश्यपु मार्न असमर्थ भयो। प्रहलादलाई सर्वभूतम शब्द अत्यन्त महत्त्वपूर्ण छ। ईश्वर सर्वभूतानां हृदयेश्वर जुन तिष्ठति, भगवान प्रत्येक जीवको हृदयमा समान भावमा स्थिति हुनुहुन्छ। अतएव कसैप्रति द्वेष, कसैप्रति मित्रता भगवानको हुन सक्दैन। कहिलेकाहीँ कसैलाई दण्ड दिएको देखिन्छ, तर यो जसरी सन्तानको कल्याण हेतु पिताले सन्तानलाई दण्डित गर्छन्, त्यसै गरी भगवान श्रीकृष्णद्वारा दिएको दण्ड पनि श्री भगवानको समदर्शिताको सूचक हो। यसकारण भगवानलाई प्रशान्तम समदर्शनम भनेर भनिन्छ, जो समदर्शी हुनुहुन्छ भक्त भागवतहरू। तत्पश्चात भगवान श्री विष्णुका यी दुई द्वारपाल जय तथा विजय रावण तथा कुम्भकर्णको रूपमा विश्रवाद्वारा केशिनीको गर्भबाट उत्पन्न भए ब्रह्माण्ड समस्त व्यक्तिहरूका लागि कष्टकारी तत्रापि राघवो भूत्वा के भयो त तत्रापि राघवो भूत्वा भगवान श्री रामचन्द्रले यिनको वध गर्नुभयो। रावण तथा कुम्भकर्णको वध गरेर जय तथा विजयलाई ब्राह्मणको श्रापबाट मुक्त गर्नका लागि भगवान श्री रामचन्द्र प्रकट हुनुभयो र वध गर्नुभयो। राम विश्रयम श्रोष्यसि तो मार्कण्डेय मुखात् प्रभु। र यो कथा तिमीले हे युधिष्ठिर मार्कण्डेयको मुखबाट सुन्नेछौ राम कथा। तत्पश्चात तावत्र क्षेत्रियौ जातौ मातृश्वास्रात्मजौ तव अधुना शाप निर्मुक्तौ कृष्ण चक्रातामसौ। के तेस्रो जन्ममा तिनै जय विजय क्षेत्रीयको कुलमा तिम्रा आमा कि बहिनी तिम्री सानी आमाको पुत्रको रूपमा तिम्रा भाइ भनेर आए भगवान श्रीकृष्णले। तिनको वध आफ्नो चक्रका माध्यमले गर्नुभएका कारण समस्त पाप नष्ट भएर शापबाट मुक्त भए। अन्तिम जन्म जय तथा विजय राक्षस नबनेर सुप्रसिद्ध क्षेत्रीय कुलमा जन्म लिएर भगवान श्रीकृष्ण चन्द्रकै कुलमा जन्म लिएर भगवान श्रीकृष्ण चन्द्रबाटै तिनको उद्धार भयो। यस प्रकार भगवान श्री विष्णुका यी दुई पार्षद जय तथा विजय दीर्घकालसम्म शत्रुताको भाव राखेर भगवान श्रीकृष्णको विषयमा शत्रुता राख्दा राख्दै पनि सधैँ चिन्तन गरेर भगवत धाम गएर पुनः भगवान श्रीकृष्णको शरण प्राप्त भयो। जय विजय जुन अवस्थामा रहे भगवान श्रीकृष्णको स्मरण गर्थे। यसकारण अनेक मौसल लीलाको अन्तमा दुवै पार्षद भगवान श्रीकृष्णको समीपमा पुगे। भगवान श्रीकृष्ण भगवान श्री नारायणको शरीरमा प्रवेश गरे। यस प्रकार सायुज्य मुक्ति प्राप्त भयो। विद्वेषो दैते पुत्रे कथमाशिन् महात्मने ब्रूहिमे भगवन्येन प्रहलादस्याच्युतात्मता। युधिष्ठिरलाई अब बडो संशय हुन्छ, प्रश्न गर्नुहुन्छ, हे नारद मुनि, हिरण्यकश्यप तथा प्रिय पुत्र भक्त प्रहलाद महाराजको बीचमा यस्तो शत्रुता के थियो कि पुत्र त पिताका लागि स्वयं भन्दा पनि प्रिय हुन्छन् भने स्वयंको प्राण स्वयंको शरीरभन्दा प्रिय पुत्र र पिता बीच यस्तो वैरता कसरी आयो? भक्त प्रहलाद भगवान श्रीकृष्णका यस्ता ठुला भक्त कसरी बने? यो सबै प्रसङ्ग मलाई बताउनुहोस् भने पछाडि यसको उत्तर दिँदै भ्रातर एवं विनिहते हरिणा क्रोडमूर्तिना हिरण्यकश्यपु राजन् पर्यतप्य दृशाशुचा। नारद मुनि भन्नुहुन्छ, हे राजा युधिष्ठिर, जब भगवान श्री विष्णुले वराहको रूपमा प्रकट भएर हिरण्याक्षको वध गर्नुभयो तब हिरण्याक्षको भाइ हिरण्यकश्यप अत्यन्त क्रुद्ध भएर विलाप गर्न लाग्यो कि युधिष्ठिरले श्री नारद मुनिसँग प्रश्न गर्नुभएको थियो, हिरण्यकश्यपले आफ्नो पुत्र भक्त प्रहलादसँग यति ईर्ष्या किन गर्नुभयो? तब नारद मुनि अब कथा प्रारम्भ गर्नुहुन्छ कि कस प्रकार हिरण्यकश्यप भगवान श्री विष्णुको कट्टर वैरी बन्यो। एक समयको कुरा हो, जब सृष्टिको आदिकालमा ब्रह्माले यो सृष्टि प्रारम्भ गर्न भनेर विचार गर्नुभयो र आफ्नो आँखा खोलेर तपस्याबाट आँखा खोलेर हेर्दाखेरि जहाँ सृष्टि प्रारम्भ गर्नुपर्ने त्यो स्थानमा पृथ्वी नै छैन।
धरा नै छैन। पृथ्वी त यो धराको नाम वसुन्धराको नाम पृथुले दोहन गरे पछाडि पृथ्वी रहन गयो। मर्त्य लोक नै छैन, एउटा लोक नै छैन ब्रह्माण्ड। ब्रह्माण्डबाट एउटा लोक नै नभएको देखे पछाडि सृष्टि कहाँ गर्ने, कसरी गर्ने, कुन स्थितिमा गर्ने, कस प्रकार गर्ने, बडो आश्चर्यचकित भएर भगवानको स्मरण गर्नुभयो। हे प्रभु, कहाँ सृष्टि गर्ने? यसरी भगवानको स्मरण गर्दै गर्दा उहाँलाई ब्रह्मालाई आछ्युँ आयो। आछ्युँ आउँदाखेरि उहाँको नाकको प्वालबाट सानो केराउको गेडो जत्रो एउटा अचम्मको वस्तु भुइँमा झर्यो। त्यो वस्तु ब्रह्माले के झर्यो नाकबाट, यस्तो के खस्यो, कुन वस्तु हो, कुन चिज हो, के कारणले झर्यो, यस्तो विचार गरेर हेर्दा हेर्दै त्यो सानो केराउको दानो जस्तो झरेको वस्तु यसरी विकराल स्वरूप धारण गर्न लाग्यो। बिस्तार बिस्तार हेर्दै जानुभयो, बढ्दै जाँदैछ। सुँगुरको स्वरूप छ, शुकरको स्वरूप छ, बराह अवतार भगवान। त्यो शुकरको स्वरूप यसरी बढ्दै गयो। नाकबाट झरेको केराउको दानो जस्तो वस्तु बढ्दै बढ्दै गएर ब्रह्माको घुँडासम्म, ब्रह्माको कम्मर छाती हुँदै ब्रह्मा समान र ब्रह्माभन्दा ठुलो विशाल स्वरूप, विकराल स्वरूप धारण गर्दै ब्रह्मा तति बराहदेव भगवानको सानो बुढी औँलाको, खुरको बुढी औँला जत्रो देखिन लाग्नुभयो। ब्रह्मा यो अद्भुत आश्चर्य स्वरूप देखेर भगवान विष्णुकै कुनै चमत्कार हुनुपर्छ, अद्भुत लीला हुनुपर्छ, यति विचार गरेर कमण्डलुबाट जल आदि लिएर भगवानको चरण प्रक्षालन आदि गरेर विधिवत भगवानको पूजन गर्नुभयो। भगवान बराहदेव लगेर पातालमा राखेको थियो पृथ्वीलाई हिरण्याक्ष नाम गरेको दैत्यले। त्यो हिरण्याक्ष नाम गरेको दैत्यले पातालमा लगेर राखेको पृथ्वीको उद्धार गर्न भनेर जानुभयो। गएर त्यो पाताल लोकबाट पृथ्वीलाई आफ्ना यी सिंह अगाडि थुतुनमा आएका दुईटा सिंहको बीचमा पृथ्वीलाई अड्याएर के गर्नुभयो त भन्दा लिएर माथि आउनुभयो। जसै माथि आउन लाग्नुभयो, आउँदै गर्दाखेरि भगवान लिएर आउँदै हुनुहुन्थ्यो। हिरण्याक्ष पछाडि पछाडि दगुर्दै लखेड्दै आयो। ए पख, मेरो पृथ्वीलाई चोरेर कहाँ लिएर जाँदैछस्? मेरो त सजाउने, हामी टेबलमा ग्लोबलाई सजाउँछौँ नि, त्यसै गरी लगेर दरबारमा सजाएको थियो। हिरण्याक्षले जब लिएर गयो, हिरण्याक्षले लिएर गए पछाडि हिरण्याक्षबाट खोसेर जब भगवान बराहले लिएर आउनुभयो, हिरण्याक्षले लिएर गएको पृथ्वी जब भगवानले लिएर आउँदै हुनुहुन्थ्यो, पछि पछि भगवानलाई लखेड्दै आउँदैछ। ए पर्खी, चोर, कहाँ चोरेर जाँदैछस्? ए सुँगुर पर्खी, मेरो पृथ्वी। यस प्रकार भगवानले आफ्नो धर्म निभाउने कार्यमा लाग्नुभयो। के गर्नुभयो त? हिरण्याक्षतिर फर्केर हिरण्याक्षको वध गर्ने, युद्ध गर्नेतिर लाग्नु भएन। पृथ्वीलाई ल्याएर आफ्नो कक्षमा स्थापित गरिदिनु भयो। पृथ्वी जुन स्थानमा हुनुपर्ने त्यही स्थानमा पृथ्वीलाई राखेर, पृथ्वीलाई जुन कक्षमा राख्नुपर्ने त्यहाँ स्थापित गरेर तत्पश्चात हिरण्याक्षतर्फ फर्केर हिरण्याक्ष युद्धका लागि ललकार्दै हातमा गदा घुमाउँदै भगवानलाई प्रहार गर्न भनेर आयो। बडो वेगले हिरण्याक्षले भगवान श्री बराहदेवलाई प्रहार गर्यो। प्रहार गरेको त्यो गदा विफल भयो। भगवान आफ्नो स्थानबाट एक डेग पछाडि अगाडि सर्नु भएन, हलचल गर्नु भएन। तत्पश्चात भगवानले बडो वेगले त्यसको शिरमा एक झापड हिर्काउनु भएको थियो। झापड नानी खुरले हिर्काउनु भयो, मुक्का। अब यस्तो हाम्रो जस्तो हात भएदेखि झापड हुन्थ्यो, भगवानको त खुर थियो। प्राण पखेरु हिरण्याक्षको उड्यो, हिरण्यकश्यपको मृत्यु भयो। हिरण्यकश्यपको वध पश्चात यो देखेर जब आफ्ना आहचेदम रुषापूर्ण क्रोधले भरिएर आफ्नो ओठ आफैले टोक्दै हिरण्यकश्यप क्रोधले जल्दै गरेका आँखाले आकाशतर्फ हेरेर सम्पूर्ण आकाश धुमिल भयो भन्न लाग्यो। कराल दंष्ट्रो गदृष्ट्या,
आफ्नो भयानक दाँत, उग्र दृष्टि तथा रोषपूर्ण आँखी भौँ टेढो पारेर भयानक आफ्नो त्रिशूल धारण गरेर एकत्र भएका आफ्ना असुर सङ्गीहरूसँग हिरण्याक्षको वधको बदला कसरी लिने भनेर चर्चा गर्न लाग्यो, जसको जो प्रसङ्ग हामी भोलिको सत्रमा श्रवण गर्नेछौँ। आरतीको समय भइसकेको छ। ओम अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितां तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दैताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्रीगौरकरुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तय दिनतारिणे रूपानुगविरुद्धाप सिद्धान्त ध्वन्तहारिणे। नमो गौरकिशोराय साक्षात् वैराग्यमूर्तये विप्रलम्बर शाम्बोदे पादं भुजायते नमः। नमो भक्तिविनोदाय सच्चिदानन्दनामिने गौरशक्तिस्वरूपाय रूपानुगवरायते। गौराविर्भावभूमेस्त्वं निर्दिष्टा सजनप्रिय वैष्णव सार्वभौम श्रीजगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्यग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सार्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पञ्चतत्त्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतारभक्ताख्यं नमामि भक्तशक्तिकम्। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जयतां सुरतौ पंगोर मत्सर्वस्वपदां भोजौ राधा मदन मोहनौ दिव्यवृन्दरण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद्राधाश्रीलगोविन्ददेवौ पृष्ठालिविसेव्य मनौ स्मरामि। श्रीमन्रासरसारम्भे वंशीभटतटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्री अस्तु न। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णो भवदाज्ञयैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्यामि। सुप्त प्रबोधितो विष्णो ऋषिकेशेन यत्त्वया यद्यत् कारयसे कार्यं तत्करोमि तुदाज्ञया। वागीशायस्य वदने लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदय संवेत् तं नृसिंहम् अहं भजे। प्रह्लाद हृदयालादं वक्तवेद्याविदारणं शरदिन्दुरुचिं वन्दे पारेन्द्रं वदनं हरिम्। अमुग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मेरा परम आदरणीय परम वंदनीय शिक्षा गुरु श्री श्रीमद गौर कृष्ण गोस्वामी महाराज एवं श्रील राधा गोविंद गोस्वामी महाराज, मेरा दीक्षा गुरु श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज एवं अंतर्राष्ट्रीय कृष्ण भावना अमृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर एवं वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज तथा समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज का श्री चरण में वंदन गर्दै अखिल ब्रह्मांड विश्व नायक भगवान राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र का लाई साष्टांग दंडवत गर्दै उन्हीं भगवान श्री कृष्ण चंद्र को तुष्टि हेतु एवं भक्त भागवतर को संतुष्टि हेतु 9 दिनसम्म भगवान श्री नरसिंहदेव को मंदिर निर्माणार्थ सहयोग को याचना गर्दै जो दिव्य श्री रामकृष्ण कथामृत महोत्सव चल्दैछ। यस महोत्सवमा भगवान श्री नरसिंहदेव को कथागान यथाशक्य गर्न सकौँ भने भगवान को संतुष्टि हेतु भक्तहरूको संतुष्टि हेतु कथागान यथाशक्य गर्न सकौँ भने सम्पूर्ण भक्त भागवतहरू सम्पूर्ण वैष्णवजनहरूका श्री चरणमा विनम्र निवेदन गर्दै हामी कथा प्रारम्भ गर्छौँ। हिजोको सत्रमा हामीले कस प्रकार हिरण्याक्षको वध भयो, भगवान बराहदेवले कस प्रकार हिरण्याक्षको वध गर्नुभयो भन्ने सम्बन्धमा चर्चा गऱ्यौँ र कराल दंष्ट्रोग्र दृष्टया दुष्प्रेक्ष्य भ्रिकुटी मुख शूलम उद्दम्य सदसि दानवानी दमब्रवीत। क्रोधले भरिएर आफ्ना ओठ टोक्दै हिरण्यकश्यपु क्रोधले जलेका आँखा राता राता पारेर मानव आँखाबाट अग्नि ओकेल्ला जसरी राता राता आँखा पारेर आकाशतर्फ हेरेर सम्पूर्ण आकाश धुमिलो पार्दै जोर जोरले भन्न लाग्यो। आफ्नो भयानक दाँत उग्र दृष्टि तथा रोषपूर्ण आँखीभौँलाई देखाउँदै भयानक आफ्नो त्रिशूल हातमा धारण गरेर आकाशतर्फ उठाएर एकत्र भएका आफ्ना असुर सङ्गीहरूसँग भन्न लाग्यो, भो भो दानव दैतेया। ती सबै दानवहरूलाई को दानवहरू थिए त भन्दा शम्बर शतभाव हयग्रीव नमुचे पाक इल्वल विप्रचित्ते मम वच पुलोम सकुनादय।
ती सबै असुरहरूलाई नाम लिइकन हे दानव, हे दैत्य, हे द्विमूर्ध त्रक्ष शम्बर शतबाहु, हे हयग्रीव नमुची पाक तथा एलवल, अरे विप्रचिति पुलोम शकुन तथा अन्य उपस्थित असुरहरू, यहाँ मुख्य मुख्य असुर सेनापतिहरू, त्यतिखेरका असुरहरूमध्येका प्रधान असुर सेनापतिहरूको नाम लिँदै जब हे असुरहरू सबैजना मेरो कुरालाई बडो ध्यानपूर्वक सुन, मेरो बातलाई ध्यानपूर्वक सुन, अविलम्ब मेरो वचन अनुसार कार्य गर्न जाओ। के गर्ने त भन्दा सपत्नैर घातित क्षुद्रैर भ्रातामेदैत सुरेत पार्ष्णिग्राहेण हरिणा समेनाप्युपधावनै। मेरा तुच्छ शत्रु समस्त देवताहरूले मेरा अत्याधिक प्रिय तथा आज्ञाकारी शुभेच्छु भ्राता हिरण्याक्षलाई मार्नका लागि भनेर एक भएका छन्। यद्यपि परमेश्वर श्री विष्णु दुवै पक्षका लागि देव दैत्य पार्ष्णिग्राहेण हरिणा समेनाप्युपधावनै, कि पार्ष्णिग्राहेण हरिणा, हरि त दुवै पक्षका लागि, देव दैत्य दुवै पक्षका लागि, देवताहरूका लागि र असुरहरूका लागि सदैव सम हुनुहुन्थ्यो। समेन अप्यु, समेन सम हुनुहुन्थ्यो, अप्य अपि यद्यपि उपधावनै, ती देवताहरूले पूजा गरेर भागदौड गरेर अत्याधिक पूजित भएका कारण देवताहरूको पक्ष लिएर हिरण्याक्षलाई मार्नका लागि सहायता गरे। यहाँ सपत्नै र घातित भनेको छ असुर तथा देवतागण दुवै पुरुषोत्तम भगवानलाई आफ्नो स्वामी मान्छन्। दुवैका स्वामी त भगवान हुनुहुन्छ। यहाँ प्रश्न थियो परीक्षितको सुखदेवजीलाई, हे प्रभु भगवानले कसरी पक्षपात गर्नुहुन्छ भन्दा यो कुरालाई हिरण्याक्षले समेत के भन्यो त,